वन्यस्रजे कवलभेत्र विष्णुर्वेणु लक्ष्मश्रिये मृदुपदे पशुपङ्कजय। हे स्तुति करने वाला, हे स्तुति गर्न योग्य प्रभु परमात्मा, तपाईलाई म नमस्कार गर्दछु। तडित अम्बराय, जसरी बिजुली चम्किन्छ, बिजुली चम्किँदा जुन रातो रातो देखिने गर्दछ, त्यस्तै प्रकारको पीताम्बर वस्त्रहरू तपाईले धारण गर्नु भएको छ। यस्ता परब्रह्म परमात्मा श्री कृष्णलाई म नमस्कार गर्दछु। भक्तवत्सल भगवान